Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज अलिकति शिक्षाको विषयमा कुराकानी गर्न मन लागेको छ। सरकारदेखि तल परिवारसम्म, जनताको घर दैलोसम्म पनि शिक्षा पहिलो प्राथमिकतामै पर्छ भन्दा हुन्छ। धेरै प्राथमिकताका क्षेत्रमध्ये एउटा व्यक्ति, घर, परिवार, समाजदेखि सरकारसम्म पनि शिक्षा पहिलो प्राथमिकतामा पर्छ। आजकल म धेरै सुन्ने पनि गर्छु, धेरै बाउआमाहरूले के भन्छन् भने साह्रै महँगो भयो शिक्षा, पढाउन गाह्रो भयो, छोरछोरीलाई कसरी उच्च शिक्षा दिने, यही तनाव र यही चिन्तामा हरेक बाउआमाको जीवनको सङ्घर्षका अधिकांश समय बित्ने गर्छन्। अझै पनि 10% भन्दा बढी बालबालिका स्कुल जानबाट वञ्चित छन् नेपालमा। कहिले त्यो अवस्था आउला कि नेपालका यी बालबालिकाहरूले स्कुल जाने, आधारभूत शिक्षा लिने, माध्यमिक शिक्षा लिने, उच्च शिक्षा लिने अवस्था कसरी सृजना होला? यस सम्बन्धी विभिन्न नीति नियम त पहिला पनि बनेका छन्, त्यसका कार्यान्वयन फितलो भएका कुराहरू त आइ नै रहेका छन्। अहिले पनि नीति नियम बन्ने क्रम जारी छ। यसै सन्दर्भमा यो शिक्षाको अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अहिले प्रारम्भिक मस्यौदा तयार भएको छ र यसको छलफल भइरहेको छ। यसको ऐन बन्न बाँकी छ। यसमा धेरै कुराहरू प्रस्ताव गरिएको छ। यदि यो कार्यान्वयन भयो भने केही अझै प्रभावकारी होला। प्रभावकारी रूपमा चाहिँ अहिले मैले उठाउन खोजेको विषय अनिवार्य र निःशुल्क शिक्षातिर यसले बाटो अगाडि बढाउला। तर यसभित्रका प्रावधानहरू के छन्, यसमा संशोधन अझै पनि थपघट गर्न के जरुरी छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको तपाईँ हाम्रा छोराछोरी जो पढ्न पाउनुपर्छ भन्ने जुन मौलिक अधिकार अन्तर्गतै रहेको छ, यो अधिकारको ग्यारेन्टी कसरी गर्न सकिन्छ होला? निःशुल्क अनि अनिवार्य शिक्षाको ग्यारेन्टी कार्यान्वयन तहसम्म लैजाने गरेर कसरी गर्न सकिन्छ होला? महत्त्वपूर्ण व्यक्तिहरूसँग आज म संवाद गर्नेछु, अन्तर्क्रिया गर्नेछु। मेरो साथमा नेपाल कानुन आयोगका अध्यक्ष हुनुहुन्छ माधव पौडेल, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यस्तै गरेर मेरो साथमा शिक्षा मन्त्रालयका प्रवक्ता एवं सहसचिव हुनुहुन्छ उहाँ डाक्टर हरि लम्साल, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर शिक्षाको क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका एकजना अभियन्ता हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ, प्राध्यापक विद्यानाथ कोइराला, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। यो संविधानले स्पष्ट रूपमा दियो, कागजमा आयो, आधारभूत र माध्यमिक तहको शिक्षा निःशुल्क हुनैपर्छ, आधारभूत शिक्षा अनिवार्य हुनैपर्छ भनेर चाहिँ संविधानमै किटानी गर्यो। त्यसको आधारमा चाहिँ त्यसको स्पिरिटलाई, मर्म र भावना अनुसार यहाँहरू ऐन बनाउँदै हुनुहुन्छ। त्यसको प्रारम्भिक मस्यौदा तयार भएको छ। यो अनिवार्य भनेको के हो? अब अनिवार्य भनेपछि एउटा उमेर समूहका सबै बालबालिकाहरू विद्यालय जान पाउनुपर्छ। शिक्षा टाढा भयो विद्यालय भन्न हुँदैन। उनीहरूलाई कति दूरीमा हो विद्यालय दिनु पर्यो। एउटा तहसम्म सबैले पुरा गर्न पाउने वातावरण चाहिँ सरकारले, राज्यले सिर्जना गरिदिनुपर्छ। अनिवार्य भनेपछि यदि हामीले 5 वर्षदेखि 13 वर्षसम्मकोलाई आधारभूत शिक्षा जुन भन्छौँ अनिवार्य भन्यौँ भने त्यो अपाङ्ग अथवा अरू कुनै कारणले अभिभावक नभएका अथवा दुर्गममा जोसुकै भए पनि उसले विद्यालय आधारभूत शिक्षाको अधिकार चाहिँ उसकोमा पुग्नुपर्छ भनेर राज्यले त्यो अवसर, सरकारले त्यो अवसर सिर्जना गरिदिनुपर्छ। गरिब, पिछडिएको अथवा दलित अथवा चाहिँ कुनै पनि हिसाबले चाहिँ नि पढाउन नसक्ने परिवार छ भने उसको लागि पनि त अनिवार्य हो। अनिवार्य, उसले पनि त्यो अवसर पाउनुपर्छ। त्यो अवसर भनेको चाहिँ राज्यले सहयोग गरेर, राज्यले सुनिश्चित गर्नुपर्छ। अभिभावकको लागि पनि एउटा सामाजिक रूपमा, नैतिक रूपमा बन्धनकारी, बाध्यकारी अवस्था सिर्जना गर्ने भनेर छलफल त्यसरी अगाडि बढाइरहेको छौँ। यो निःशुल्क भनेको चाहिँ के? निःशुल्क अब संसारका विभिन्न मुलुकमा विभिन्न अभ्यास हुन्छ। अब शुल्क तिर्न नपर्ने निःशुल्क। म त्यही भएर कन्फ्युज भएको। अघि मैले पृष्ठभूमिमा भने कि शिक्षा महँगो भयो भनेर बाबुआमा चिन्तित छन्, पढाउनै नसकिने भयो। एउटाबाट दुईटा सन्तान जन्माउँदाखेरि सोच्नुपर्ने अवस्था आइसक्यो अहिले, होइन? पढाउनै गाह्रो भयो। 2-4 हजार, 10-20 हजारसम्म पनि 30 हजारसम्मका स्कुलहरू छन्। मोन्टेसोरी त झनै महँगो देखिन्छ अझै। अनि तपाईँ यहाँ निःशुल्क भन्नुहुन्छ, मैले बुझिनँ कि। अब निःशुल्क हाम्रो शिक्षा नियमावली व्याख्या गरेको के छ भने कानुनले व्याख्या गर्नुपर्छ निःशुल्क भनेको के भन्ने। यहाँको व्याख्या र अर्को मुलुकको व्याख्या एउटै हुन्छ भन्न सकिँदैन, फरक पनि हुनसक्छ। सामान्य अर्थमा बुझ्नुपर्दा निःशुल्क भनेको पढाइ बापत विद्यालयमा शुल्क तिर्न नपर्ने अवस्था हो। पढ्न गए बापत, कक्षामा पढे बापत, परीक्षा दिन बसे बापत
उसले कुनै शुल्क तिर्ने अवस्था सिर्जना हुन हुँदैन। निःशुल्क भनेको त्यो। अब अझ त्यसमा थपौँ है त, म एउटा विद्यार्थीको अभिभावकको साइडबाट हेर्दाखेरि स्कुल भर्ना होस्, स्कुलमा पढाइ होस्, तपाईँले भन्नुभयो जाँच फिसका कुरा होलान् अथवा पोसाकका कुरा होलान्, पाठ्य पुस्तकका कुरा होलान्, स्कुलबाट दिने अतिरिक्त त्यो बालबालिकालाई दिने सेवा सुविधाका कुरा होलान्, तिनैमा निःशुल्क भनेको हो। त्यही भएर निःशुल्कको परिभाषा ठाउँअनुसार फरक छ। हाम्रो चाहिँ त्यही हो। हाम्रोमा भर्ना पोसाकहरू छ कि छैन? पोसाक छैन। पाठ्य पुस्तक निःशुल्क छ, उपलब्ध हुन्छ। पोसाकको व्यवस्था छैन। छात्रवृत्तिको व्यवस्था छ हाम्रोमा, थोरै होला, तर छात्रवृत्तिको व्यवस्था निश्चित समूहलाई गरेका छौँ। अब यो जुन चाहिँ नि अनिवार्य र निःशुल्क शिक्षा भनेका छौँ नि हामीले, आधारभूत र माध्यमिक तहको शिक्षा चाहिँ नि निःशुल्क भनिरहेका छौँ नि, यो मस्यौदा आफैमा पर्याप्त तपाईँले पाउनुभयो या थप गर्न जरुरी छ? यो त भर्खर प्रारम्भिक मस्यौदा हो। त्यही त प्रारम्भिक मस्यौदा हो। यसमा यो एउटा यो प्रारम्भिक यो थप गर्न पाए हुन्थ्यो भन्ने के छ? प्रारम्भिक मस्यौदा हो। यो मस्यौदा चाहिँ अब भनौँ एउटा शिक्षा मन्त्रालय र कानुन आयोगका मान्छेहरूको, कानुन आयोगका एउटा चाहिँ व्यक्तिहरूले मिलेर एउटा चाहिँ त्यहाँका ड्राफ्टिङ गर्ने मस्यौदाकारहरूले बनाए। शिक्षा मन्त्रालयको एउटा प्रारम्भिक मस्यौदा हो, फेरि भन्छु प्रिलिमिनरी। यो ड्राफ्ट पनि एउटा चाहिँ विधेयकको रूपमा जान्छ, फर्स्ट सेकेन्ड थर्ड ड्राफ्ट भन्ने हुन्छ हाम्रो कानुनमा। त्यो भइसकेको छैन। एस्केलेटर मात्रै हो, संरचना मात्रै हो। यसमा नीतिगत रूपमा करेक्सन गर्नुपर्ने ठाउँ थुप्रो छन्, जसको लागि चाहिँ भनौँ शिक्षाविदहरू हुन सक्लान्, नीति निर्माता हुन सक्लान्, स्थानीय तहका पदाधिकारी हुन सक्लान्, राज्यका जिम्मेवारी निकायहरू हुन सक्लान्, तपाईँहरू जस्ता सञ्चारकर्मी हुन सक्लान्, अथवा अभिभावक हुन सक्लान्। ती सबैको सुझावलाई हामीले भर्खर प्रारम्भ गरेका छौँ बहस। ती सबैको सुझाव आइसकेपछि यसमा अझ बढी पर्याप्त रूपमा यसलाई यो सुरुवात हो। यो विधेयक हेरिसक्दाखेरि यो विधेयकका राम्रा पक्ष यो छन् प्रारम्भिक रूपमै आए पनि, तर यो विधेयकमा यी कुरा चाहिँ पर्नै पर्छ है, यो परेन भने चाहिँ नि यो अपूर्ण हुन्छ ऐनभन्दा भन्ने के छ? मैले देखेको एउटा जिम्मेवारीको कुराकानी छ। अभिभावकले जिम्मेवारी लिनुपर्छ भन्ने किसिमको र स्थानीय सरकारले जिम्मेवारी लिनुपर्छ भन्ने कुरा राम्रो छ, जसलाई मैले चाहिँ सकारात्मक भनेको छु। अर्को चाहिँ के भन्दाखेरि गरिब केटाकेटीहरू छन्, तिनीहरूलाई खाजा खुवाउनु पर्ने अवस्था हुन सक्ला। त्यो र स्टेसनरी यो सरसहयोग हुनुपर्छ नि, सामग्रीहरू दिने, त्यो सामग्री दिनुपर्छ है सरकारले, स्थानीय सरकारले दिनुपर्छ भन्ने चाहिँ स्पष्ट किटानी गरिदिएको छ। त्यसो भनेपछि भोलि हामीलाई चाहिँ किताब छैन, कापी छैन, अथवा चाहिँ खाजा खान पाएनन्, गरिब छन् भन्ने किसिमको जुन हिजोआजको कुरोकानी छ, त्यसलाई यसले सम्बोधन गर्न खोजेको छ। त्यो मानेमा मैले चाहिँ देखाएको छु। अर्को चाहिँ मैले देखेँ के हो भनेदेखि यो निजीलाई 25% तिमीहरूले चाहिँ नि गरिब विपन्न केटाकेटीहरूलाई चाहिँ तिमीहरूले हालिदिनुपर्छ, तिनीहरूलाई पढाउनुपर्छ भन्ने किसिमको कुरोकानी चाहिँ राखेको छ, जसलाई मैले सकारात्मक कुरोकानी मानेको छु। केही कुराहरू हुनुपर्छ भन्ने दृष्टिकोण राख्छु म। जस्तो अभिभावकको निम्ति चाहिँ नि सजाय गर्ने बुद्धि त हामीलाई आयो, तर अभिभावकलाई सघाउने बुद्धि कहाँनिर हुने हो? किनभने अभिभावक त विपन्न छ भनेर हामीले भनिएको छौँ। विपन्नलाई सघाइदियो भनेदेखि उसका छोरछोरी पढाउनलाई त तपाईँ हामीलाई टाउ दुखाउनु पर्दैन नि। त्यो त पैसा हुने मान्छेले नै पढाउनलाई सजिलो भयो, नहुनेको निम्ति सजाय मात्रै गरेर त भएन। सघाउने कुराकानी त्यहाँ छैन। अर्को उच्च शिक्षा कसलाई भन्दाखेरि त्यहाँ मेधावी मान्छेहरूलाई वा चाहिँ क्षमतावान मान्छेलाई मात्रै भनेको छ। अब प्रविधिले चाहिँ त्यो क्षमतावानलाई होइन, भए जति जम्मैलाई भन्ने किसिमको बनाइसक्यो। खुला विश्वविद्यालय हामीले बनाइसक्यौँ। अब सबैलाई बनाउने कि क्षमता कसको छ भने हिजोको पुरानो चिन्तनलाई मात्रै ल्याउने। क्षमता नभएको मान्छे छैन दुनियाँमा, क्षमता त छ, भिन्न क्षमता छ कि त्यस्तै क्षमता खोज्या हो। र निःशुल्क, वास्तवमा निःशुल्क गर्नलाई चाहिँ नि उहाँहरूले भन्नुभयो त्यो वेल विसिङ, एकदम राम्रो सदासहायताको कुराकानी हो। तर साँच्चै अब यो निःशुल्क गर्नु पऱ्यो भने पैसा कसले हाल्ने हो? त्यो त भन्नु पऱ्यो नि। केटाकेटीसँग शुल्क लिने भएदेखि नलिएपछि निःशुल्क भइगयो। अभिभावकसँग ट्याक्स लाउने, त्यसपछि ट्याक्सबाट पैसा उठाउने भनेर के लेखिदिनु पऱ्यो? कि चाहिँ के भनिदिनु पऱ्यो भनेदेखि ल अनुपातिक लगानी हुन्छ, केन्द्रले 20% हाल्छ, प्रदेशले पनि 20% हाल्छ, स्थानीयले पनि 20% कम्तीमा हाल्नुपर्छ भन्ने किसिमको कुरोकानी हुनुपर्छ। त्यो कुरोकानी चाहिँ यसमा परेको छैन। डाक्टर लम्साल, उहाँले 7-8वटा महत्त्वपूर्ण बुँदाहरू उठाउनु भएको छ, पोइन्टहरू जुन चाहिँ राम्रा पक्ष त छँदैछन्। अब थप्नुपर्ने कुराहरू चाहिँ यो क्लियर हुनुपर्ने कुरा यो भनेर तपाईँले पनि बुझ्नुभयो होला, के भन्नुहुन्छ तपाईँ? यस्तो ती विषयहरू कतिपय त छन् त्यहाँ, जस्तो अभिभावकलाई सजाय गर्ने भनेको त्यो पहिलो विकल्प होइन।
हामी त्यहाँ सचेतना गर्ने, सुविधाहरू दिने, उसलाई चाहिँ स्थानीय तहमा अरू कार्यक्रमहरू पनि गर्ने भन्ने छ त्यहाँ चाहिँ। अब अन्तिम विकल्प हो यो भनेको, यो कानुन भनेको यो मान्नु भएन भने यो हुन्छ है भन्ने हो। त्यसलाई सरले भनेकोमा जस्तो पुलिसको कक्षा, ब्रिज कोर्सहरू, अब अल्टरनेटिभ स्कुलिङको हामीले आधारभूत तहसम्म एउटा वैकल्पिक भन्ने शब्द प्रयोग गरिरहेको छ, शब्द त्यही नहुन सक्छ होला। वैकल्पिक कक्षाहरू दिएर अलिकति लचिलो पद्धतिहरू बनाएर पनि जान दिनुपर्छ भन्ने छ। उहाँले उठाउनु भएका ती जुन जुन बुँदाहरू छन् नि, हजुर, त्यो समावेश गर्न सकिन्छ? त्यहाँ छन्। त्यहाँ यदि थप्न पर्ने हो भने त्यसलाई अझ क्लियर गरेर त्यसको छलफलमा त सहभागित्व दिन सर आउन पाउनु भएको छैन। सरलाई पनि छलफल गरेका थियौँ हामीले। त्यसलाई त्यसमा मजाले राम्रोको लागि सर यहाँ हुनुहुन्छ, मजाले थप गर्न सकिन्छ र त्यही भएर यसलाई सरले बारम्बार पहिलो मस्यौदा, प्रिलिमिनरी मस्यौदा भनेर आएका। म अध्यक्षज्यूकै आउँछु। अब तपाईँको ल ठिक छ। अहिले डाक्टर प्रोफेसर विद्यानाथ कोइरालाजीले जे उठाउनु भयो, यी शिक्षाका क्षेत्रमा उठ्ने एउटा बहुत महत्त्वपूर्ण प्रश्नहरू हुन्। यो फोरम मात्रै होइन, अन्त पनि प्रश्नहरू उठ्छन्। निःशुल्क त भन्यौँ हामीले, निःशुल्क भनेको अर्थ चाहिँ पैसा कहाँ आउँछ, स्वाभाविक र जायज प्रश्न हो यो। खास गरी नेपाल मात्रै होइन कि विकासोन्मुख विकासशील देशमा जहाँ पनि कुरा उठ्छ। यसमा हामीले क्याटेगोरिकली भनेका छौँ यो अनिवार्य निःशुल्क दिने जिम्मेवारी चाहिँ स्थानीय तहको हो, तर स्थानीय तहको मात्रै होइन यो। त्यसकारण यो विधेयक ल्याउनु पर्ने कारण चाहिँ संविधानको कारण मात्रैबाट होइन, हाम्रो राष्ट्रिय आकाङ्क्षा पनि त्यही हो। दोस्रो कुरो, हाम्रो अन्तर्राष्ट्रिय केही दायित्वहरू छन् जो अन्तर्राष्ट्रिय सन्धिहरूमा छन्, त्यो जिम्मेवारी पनि हामीले ल्याएको छौँ, सङ्घीय सरकारले ल्याएको छ। दफा 38मा हेर्नुहोस्, शिक्षाको यो हुनुपर्छ भनेर हामीले भनेका छौँ दफा 38मा। हजुर, यो कुरा उल्लेख गरेको छ, पहिलो कुरो। दोस्रो कुरो, सरले उठाउनु भएको अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा के छ भने यो ज्यादै महत्त्वपूर्ण कुरा हो यस अर्थमा कि कति कुरा यो हामी भोलि हाम्रो बहुत महत्त्वाकांक्षा पनि होला। बच्चालाई त हामीले निःशुल्क शिक्षा दिने भन्यौँ बालबालिकालाई, तर बाउआमालाई त्यो बच्चालाई चाहिँ भनौँ दिनभरि नानी हेरेर आफू काम गरेर चाहिँ बेलुका ल्याएर चाहिँ खानुपर्ने अवस्था हाम्रो मुलुकमा छ। उहाँले भन्नु इन्डिकेट गर्न खोजेको कुरा त्यही हो। त्यसलाई के गर्ने भन्दाखेरि यो पनि उल्लेख गरेका छौँ हामीले। के भनेको छौँ भन्दाखेरि चाहिँ आर्थिक रूपले विपन्न जो मानव सूचकाङ्क विकासको दृष्टिकोणबाट चाहिँ पछाडि परेका छन्, खास गरी दफा 28मा हेर्नुहोस्, त्यस्ताका बालबालिकालाई चाहिँ त्यसको परिवारजनको बाबुआमाको अभिभावकलाई पनि स्थानीय तहले यसमा चाहिँ अनुदान दिने भन्ने कुरा प्रस्ताव गरिएको छ। ज्यादै महत्त्वाकांक्षी प्रस्ताव छ यो। संविधानले नै स्थानीय तहलाई जति अधिकार, जिम्मेवारी र कर्तव्य दिएको छ नि, त्यो अनुसार कहिले कहिले हेर्दा कस्तो लाग्छ भने यति धेरै बोझ दिएको हो कि स्थानीय तहलाई भनेको जस्तो नि लाग्छ। अधिकार र कर्तव्य, जिम्मेवारीको चाहिँ पुरा गर्यो भने त त्यो स्थानीय तह धेरै समृद्ध पनि बन्न सक्छ। अब यो त स्थानीय तहलाई शिक्षाको मात्रै कुरा छैन, त्यहाँ स्वास्थ्यको होला, रोजगारीका कुरा, आर्थिक समृद्धिका कुरा र सामाजिक विकासका यावत कुरा जति केन्द्रलाई छ करिब करिब त्यति सबै छ, त्यहाँ सबै गर्नै पर्छ। त्यसलाई स्थानीय तहलाई जिम्मेवार, जवाफदेही र यो गर्नको लागि तयार कसरी बनाउने भन्ने कुरा केही छ? हामीले यसमा भनेका छौँ। दुई तिनवटा कुरा छ। अघि डाक्टर साहबले चाहिँ कुरा उठाउनु भएको थियो, यो अभिभावकलाई जिम्मेवारी भने हामीले अभिभावक मात्रै होइन, अभिभावक त जिम्मेवारी छ। उसले आफ्नो बालबालिकालाई भन्दैछु म, अभिभावकको जिम्मेवारी के रह्यो भने उसले पठायो उसलाई चाहिँ राज्यको तर्फबाट दिने सुविधा वञ्चित गराउने एउटा उसलाई अभिभावक जिम्मेवारी बनायो। बालबालिकालाई कसरी जिम्मेवारी बनायौँ भने अहिले यो ऐन 75 सालमा लागू हुने अनुमान गरौँ हामीले भने 75 सालपछि 8 वर्ष पछाडि 83 साल हुन्छ। 83 साल उपरान्त त्यस्तो बालबालिकाले चाहिँ कुनै पनि सार्वजनिक संस्थानमा अहिले भनौँ जस्तो हामीले भनौँ तल्लो पद, निजामती सेवाको तल्लो पद भन्दाखेरि हामी कार्यालय सहयोग भन्छौँ। उसको लागि बेसिक एजुकेसन के चाहिएन, साधारण लेखपढ गर्न जाने भन्छौँ हामीले। आधारभूत शिक्षा नलिएको मान्छे योग्य नहुने, त्यो सँगसँगै लग्न नि पाइएन। कुनै अब भने लाइसेन्स लिनुपर्ने अवस्था त्यसलाई पनि रोकाएको छौँ हामीले, लिनुपर्छ भनेको छौँ। त्यसलाई जिम्मेवारी बनायौँ। राज्यलाई पनि जिम्मेवारी बनाउनु के छ भने उसले प्रत्येक वर्ष स्थानीय तहले आफ्नो सभामा र केन्द्रीय सरकारलाई मैले कति बालबालिकालाई एजुकेसन दिएँ, कति दिन बाँकी छ, किन आयो भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। म तपाईँलाई त्यसपछि अनुदान दिन सजिलो हुन्छ। विद्या सर, दुईटा पाटोबाट कुरा गरौँ न। एउटा चाहिँ अनिवार्य भूगोलको आधारमा हाम्रो गरिबी, हाम्रो हैसियत, हाम्रो बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषा धेरै भएको मुलुक। अब सकारात्मक रूपमा भन्नुभयो भने विभिन्नताभित्र सम्पूर्णता बोकेको मुलुक पनि हामी भन्छौँ, तर चुनौती त धेरै छन्। यो अनिवार्यता कायम गर्नको लागि अझै पनि चुनौती तपाईँ के देख्नुहुन्छ? एउटा पाटो। दोस्रो पाटो चाहिँ जुन निःशुल्क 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 भनिरहेछौँ र तपाईँले 7औं नम्बरको बुँदामा भने जस्तो लाग्छ स्रोतका कुरा, आर्थिक रूपले चाहिँ स्थानीय तह समृद्ध नभइन्जेलसम्म त गाह्रो छ यो निःशुल्क गराउन पनि। चुनौतीहरू के देख्नुहुन्छ तपाईँ यो दुईटै पाटोमा कुरा गर्दा भन्नुहोस् त? फेरि पनि उहाँले भन्दै गर्दा है
सबभन्दा समस्या मैले देख्ने कहाँनेरि भनेर भनेदेखि भाषाको समस्या ठुलो समस्या छ। भाषा र संस्कृतिले कस्तो अप्ठ्यारो पारिदिँदो रहेछ भनेर केटाकेटी एउटा भाषाको हुन्छ, शिक्षक अर्को भाषाको हुन्छ, यो अनिवार्यको लागि अनिवार्य गर्दाखेरि। अनि त्यो शिक्षकले नेपालीमा पढाइरहन्छ वा अङ्ग्रेजीमा पढाइरहन्छ, जेमा पढाउला, दुइटै कुराकानीले विद्यार्थीलाई घँचिडिरहँदो रहेछ, किनभने उसको भाषा मिल्दैन। त्यसो भनेपछि मातृभाषामा शिक्षा भन्ने संविधानले लेखेको छ। मातृभाषा मार्फत शिक्षा हो कि मातृभाषाको शिक्षा हो कि मातृभाषामा शिक्षा भने हो, के भने हो, त्यो गर्नुपर्ने स्पष्ट छैन। स्पष्ट छैन। हजुर, हाम्रो त चाहिँ नि पहाड र हिमालका चाहिँ नि बस्तीहरू कस्तो छन् भने दुईटा मात्रै घर पर 2 घण्टा टाढा हुन्छ, त्यतिको लागि स्कुल पुर्याउन पनि सकिँदैन। यसले के भन्छ भने यो प्रारम्भिक मस्यौदाले बढीमा 2 किलोमिटर भन्छ पाएक पर्ने। त्यो भनेको औसत, त्यो भनेको उयो नेपालीको औसत उचाइ भने जस्तै हो। औसत उचाइ कति भन्दाखेरि चाहिँ 5 फिट 2 इन्च। त्यसलाई कसरी मिलाउने? अब त्यसो भनेपछि अर्को उपाय के सोध्नुपर्छ, जहाँ चाहिँ नि मलाई लाग्छ अब त्यसले व्याख्या गरेको कुरोकानीबाट स्कुलले त्यसलाई जिम्मा लिने, त्यो स्कुलले त्यसलाई चाहिँ नि हेर्ने किसिमको डिजाइन चाहिँ कतैतिर सोध्नुपर्छ, अथवा बस्ती सार्ने होस्टल जस्तो एकदम आवासीय स्कुलको चिन्तन पनि गर्न सकिन्छ। एउटा विकल्प हो, किनभने आवासीय पनि फेरि सबैको विकल्प होइन, किनभने आवासीय गर्नुभयो भने संस्कृति टुट्छ, फेरि संस्कृतिसँग चाहिँ परिवार बाउ आमा एकदमै संस्कृतिसँग टुट्छ, नातासँग टुट्छ। त्यसले गर्दाखेरि त्यो अर्को खतरा छ। त्यसैले गर्दा उसको घरमा गएर पढाउने हो कि उसलाई कहिलेकाहीँ पढाउने हो कि उसलाई चाहिँ आवासीय बनाउने हो, त्यो बारेमा असाध्यै सोच्नुपर्ने परिस्थिति छ। अब निःशुल्क शिक्षाको लागि आर्थिक स्रोतको व्यवस्थापन स्थानीय तहले गर्ने भन्ने कुरा नि, यो त हाम्रो स्थानीय तह अहिले त गरिबै छन्, गाह्रै छ। कति धान्ने होइन, छाप्रामा ठुला कुर्सी राखेर बसिरहेको छ देख्छु म। झन् झन् प्रधानमन्त्री वासो सरका कुर्सी छाप्रा जस्तो कार्यालय छ, त्यहाँ गाउँपालिका नगरपालिका प्रमुखहरू बसिरहेको त देखिन्छ होइन, कुर्सीमा त धनी नै देखिन्छ नेताहरू। तर कसरी जुटाउने आय स्रोत? कि फेरि डोनर खोज्ने अथवा परजीवी नै हुने हो कि? 2-3टा सम्भावना। डोनर चाहिँ नखोजौँ भनेर भन्ने दृष्टिकोण राख्छु म, किनभनेदेखि त्यो अन्ततगत अभिभावकलाई सचेत बनाउनुपर्छ, पैसा तिनीहरूबाटै असुल गर्ने हो। खालि के भन्दाखेरि शुल्क लिन्न भनेदेखि कर लिन्छु भनेर भन्न थाल्नु पर्यो। अब कर लिने किसिमको कुराकानी फेरि अभिभावकलाई नै डाँड्ने कुरा गर्नुपर्छ। पैसा कसैले तिर्नुपर्छ कि चाहिँ नि सरकारले पैसा हाल्छु भन्नु पर्यो, जति पैसा चाहिन्छ प्रति व्यक्ति जति लागत पर्छ त्यो मेरो जिम्मा भन्नु सक्नु पर्यो। त्यो सरकारले सकेन, किनभनेदेखि चाहिँ हामीसँग उदाहरण छ 17-18% पुल बजेटको 18%सम्म, शिक्षाले 18-20%सम्म पाइरहेको बजेट घट्दै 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 गएर बडा क्रान्तिकारीदेखि लिएर शान्तिकारीसम्म मन्त्रीहरू हामीले देख्यौँ, तिनले चाहिँ घटाउँदै लगेर 10मा पुर्याइदियो। अब भन्दाखेरि यिनले त बढाउँछन् भनेर भने त आशा गर्न सक्दैन, अब त घटाउँछन् नै घटाउँछन् उनीहरूले। विकल्प त्यसैले त विकल्प के हो भनेको स्थानीय सरकारले पैसा उठाउनु पर्यो। उठाउने भनेर भनेको अभिभावकलाई तिराउनु पर्यो। अभिभावकलाई तिराउने भनेपछि अब 2टा बाटोहरू सोचौँ। एउटा चाहिँ सक्ने अभिभावकलाई धेरै तिराउने, नसक्ने अभिभावकलाई थोरै तिराउने भनेपछि प्रोग्रेसिभ ट्याक्सेसनको कुराकानी, जसलाई प्रगतिशील करको कुराकानी हो, त्यहाँनेरि गर्नुपर्ने परिस्थिति हुन्छ। कि चाहिँ नि यसरी घुमाएर फेरि त्यही पढाएर पैसा बिना पैसा त शिक्षकले पढाउन नि, लेमन क्वेसन गरे एकदमै ठिक भन्नुभयो। भने बिना पैसा पढाउने शिक्षक कि तयार पार्नु पर्यो कि चाहिँ उसलाई पैसा दिनै पर्यो। पैसा दिनु परेपछि उपाय के हो? सरकारले के परिकल्पना गरेको छ यो मस्यौदा बनाउँदै गर्दाखेरि? अब हाम्रा गाउँपालिका नगरपालिका स्थानीय तह त अझै पनि गाह्रै छ, पूर्वाधारै बनाउन त सकेका छैन, आफू बस्ने बिल्डिङ बनाउन गाह्रो भइरह्यो होला। अब निःशुल्क शिक्षा भन्नुभएको छ, आर्थिक स्रोत कहाँबाट कसरी व्यवस्थापन हुन्छ? अब यस्तो हुन्छ, यसमा चाहिँ यही कार्यपद्धति, यही संरचना, यही सोचले अनिवार्य शिक्षा कार्यान्वयन हुन सक्दैन। जब हामी अनिवार्य शिक्षामा यो गर्नुपर्छ भनेर नयाँ प्रतिबद्धता सहित जाने हो भने अब अलिकति फरक चाहिँ यो सरकारको, अभिभावकको, स्थानीय तहको सबैको फरक चाहिँ यसमा चाहिन्छ। तपाईँ फाइनेन्सिङकै पर्सपेक्टिभबाट सरले भनेको कुरा, पैसाकै कुरा गर्नुहुन्छ भने संसारमा सरकारसँग पैसा हुने भनेको जनताले तिरेरै हो। त्यो ट्याक्सबाट होला, नन ट्याक्सबाट होला, सर्भिस चार्ज, सेवा शुल्कहरू हुनसक्छ। शिक्षामा अलिकति लगानी बढाउने र अझ त लगानी भन्दा पनि मैले त सरकारले त बढाइरहेछ नि अरूलाई भन्दा। होइन, सरकारको लगानी यस्तो बढाएको बढाइ छ। अघि सरले भने जस्तै फलपो कति आयो भन्ने कुरा हो, त्यो त्यसमा बहस गर्न सकिन्छ। त्यसमा चाहिँ सदुपयोग कति भयो भन्ने प्रश्न आफ्नो ठाउँमा छ, तर लगानी कति छ एउटा प्रश्न हो, कहाँ खर्च भएको छ भन्ने अर्को प्रश्न हुन्छ। शिक्षाको हिसाबले अनिवार्य र निःशुल्क शिक्षाको सन्दर्भमा स्थानीय तहलाई अलिकति सबल, बलियो, मजबुत बनाउने र यो कार्यान्वयन हुने हिसाबले के सोच्नु भएको छ, के लागेको छ तपाईँलाई? यो सोचाइ राखेरै ड्राफ्ट गरिएको हो। अब म विद्यानाथ सरले भनेको कुरासँग म पूर्ण सहमत छु कि शिक्षाको लागि कर अवश्य पर्छ। यसको प्रयोजनको लागि हाम्रो संविधानमा मौजूद विभिन्न अनुसूचीमा सङ्घले उठाउन सक्ने कर, प्रदेश उठाउन सक्ने कर र चाहिँ स्थानीय सरकारले उठाउन सक्ने करको व्यवस्था गरेको छ।
र ती करहरू चाहिँ लिन्छन्। शिक्षाको अधिकार भन्ने कुरो चाहिँ सामाजिक न्यायको अधिकार पनि हो। यसो भनेको अर्थ के हो भनेदेखि चाहिँ जसको इन्कम सर्टेन प्रतिशतभन्दा बढी छ उसले कर तिर्छ, जसको थोरै छ थोरै तिर्छ, नहुनेले केही पनि तिर्दैन। जम्मा भएको कर चाहिँ यता लगानी गर्ने, त्यसको सर्टेन लाउनु पर्यो। अब सङ्घीय सरकार र प्रदेश सरकारलाई पनि सर्टेन प्रतिशत आफ्नो नेसनल बजेटको प्रत्येक वर्ष शिक्षामा लगानी गर्ने पर्छ। त्यसपछि कन्टिन्यू गर्नु होला। हाम्रा स्थानीय तहहरू कर तिर्ने हिसाबले कर तिर्ने हिसाबले त्यति धनी सम्पन्न पनि छन् होला गाउँपालिका नगरपालिका। आज चाहिँ हेर्दाखेरि आजको दृष्टिकोण हेर्दा छैन होला, तपाईँ लाग्छ होला, तर यो ऐन त हामीले आजको लागि मात्रै गरेन, 50 वर्षको लागि गरेको। भोलि 50मा त राज्यले लगानी गर्नु पर्यो। सुरुको दिनमा राज्यले अघि उहाँले भने चाहिँ एउटा फेजिङ एउटा चाहिँ भनौँ चरणबद्ध रूपमा लागू गर्नु हुन सक्ला। यो राइट टु एजुकेसन बिल जुन प्रारम्भिक मस्यौदा चाहिँ तयार गर्नुभएको छ, यसमा आज हामीले परिच्छेद 3 अन्तर्गतको यो फ्री एन्ड कम्पलसरी एजुकेसनको मात्रै कुरा गरेका छौँ। अरू धेरै पार्टहरू यहाँ छन् राम्रा, अझै सुधार्नुपर्ने पार्टहरू त्यसमा बाँकी नै छ। तर त्यो सँगसँगै आज मैले जोड्न नसक्ने तर नजोडी नहुने विषय सायद अर्को बहस यहाँहरूसँग फेरि गर्नुपर्छ जस्तो मलाई के लागेको छ भन्दाखेरि फ्री एन्ड कम्पलसरी त गऱ्यौँ, त्यो सँगसँगै क्वालिटी एजुकेसनको एस्योरेन्स चाहिँ कसरी गर्ने, किनभने नत्र निजी स्कुल एकातिर चाहिँ भव्यसँग पढाइराख्ने अनि फ्री र कम्पलसरी भनेर सरकारी स्कुलमा गर्ने, सरकारी स्कुलमा विद्यार्थी नै नहुने, पूर्वाधार पनि नहुने, पाठ्यक्रम पनि त्यस्तै हुने, शिक्षण पद्धति पनि त्यही खालको हुने, अनि त्यहाँ ग्याप त त्यो हुने नै भयो। त्यसकारण क्वालिटी एजुकेसनको चाहिँ नि निश्चित ग्यारेन्टी कसरी गर्ने भन्ने एउटा अर्को महत्त्वपूर्ण बहस छ। त्यो बहस अर्को पटक चलाउँला, अहिले चलाएर भ्याइँदैन। तर आजको सन्दर्भमा चाहिँ म विद्या सरबाटै आउँछु। अब अन्तिममा हजुर, यो विधेयक आफैमा तपाईँले भन्नुभयो केही राम्रा कुराहरू यसभित्र छन्, सुधार्ने कुरा पनि तपाईँले चाहिँ नि अलिकति सङ्केतहरू गर्नुभयो, सुझाव पनि दिनुभयो। यहाँको कमिटमेन्ट के हुन्छ? एक्सपर्टको रूपमा तपाईँ विज्ञ हुनुहुन्छ, यही क्षेत्रमा लागिराख्नु भएको छ। यो ऐन छिटो बन्नु पर्यो भने त त्यो दबाब पनि दिनु पर्यो। यहाँ त 10औं वर्षदेखि ऐन बन्दा रहन्छन् फेरि। त्यसमा सहमत छु, किनभने त्यो ऐनको त धेरै खेला भइसक्यो। शिक्षा मन्त्रालयले एउटा बनायो, त्यो गएर रोकियो, त्यसपछि गएर स्थानीय विकास मन्त्रालयले बनायो, सङ्घीय मामिला बनायो, त्यो गएर अड्कियो। फेरि अब कानुनसँग मिलेर चाहिँ अर्को सहकारी भएर तेस्रो बन्दैछ। अब कुन चाहिँ लिएर चाहिँ स्कुल उसमा जाने, म त फेरि त्यो पनि बदमासी गरिरहेको छु। मैले अब बदमासी भने त्यो भने के हो भनेदेखि जसले बनाए पनि यो चाहिँ बोकेर हेर है, यो चाहिँ स्थानीय तहले हेर्नुपर्छ। तिमीहरूलाई बनाइदिया हो नियम चाहिँ अहिले, उनीहरूले खाका बनाइदिया हुन्, भोलि त तिमीहरूले गर्नुपर्छ, ल के गर्ने हो भनेर जिस्काइरहेको छु। जिस्काउने काम जारी राख्छु। हरि सर, हजुर, अब यति कुरा गरेपछि सरकारले आजको छलफलपछि पनि र यो प्रारम्भिक हुँदै गर्दा पनि अब यसरी लिन्छ र कम्तीमा यो विधेयक चाहिँ ऐन बनेर अब छिट्टै आउँदैछ है, नयाँ पार्लियामेन्ट नयाँ गभर्मेन्ट आएपछि चाहिँ कम्तीमा छिट्टै जान्छ भन्ने सरकारको तर्फबाट। स्थायी राज्य हो नि त तपाईँ, त स्थायी सरकार हो, के भन्नुहुन्छ? कमिटमेन्ट के हो त? हाम्रो शिक्षा मन्त्रालयको र हामीले पटक पटक नेपाल कानुन आयोगसँग पनि छलफल गरिरहेको चाहिँ आउने अधिवेशनमा यसलाई पुर्याएर त्यहाँबाट आओस् भन्ने हाम्रो चाहना हो। त्यसबाट हामी जति सक्यो छिटो संस्थागत रूपमा यसलाई चाहिँ अगाडि बढाउन लागिरहेछौँ। अब यसको प्रक्रिया कस्तो हुन्छ भने कानुन आयोगबाट आइसकेपछि कानुन मन्त्रालय, अर्थ मन्त्रालय, यो हाम्रो सरकारी संयन्त्रमा सहमति राय लिने, अनि क्याबिनेट लैजाने, क्याबिनेटबाट अनि संसदमा लाने हुन्छ। हाम्रो प्रयास चाहिँ 75 सालमा, यो सामूहिक नै छ, सरले अहिले पनि त्यही भन्नुहुन्छ, 75 सालमा चाहिँ हामी शिक्षा मन्त्रालयको तर्फबाट यसलाई कार्यान्वयन गर्न पाइयोस् भनेर हामी लागेका छौँ। किन संसदको त कार्यक्षेत्र संसदकै हुन्छ, हामीले जति सक्यो छिटो त्यहाँ पुर्याउन सक्यौँ सरकारको तर्फबाट भने त्यहाँ बहस होला, छलफल होला, बाहिर आउला। तपाईँको शिक्षा मन्त्रीले क्याबिनेटमा कहिले पुर्याउनुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। अब डेट त यस्तो हो, त्यतिसम्म गर्न सकिन्छ। डेट त अब अहिले डेटै भन्न त आउँदो संसद अधिवेशन, नयाँ शिक्षा मन्त्रालयको एउटा मात्रै लक्ष्य केही छ भन्यो भने यो नयाँ संविधानमा आधारित यो विधेयक छ, सङ्घीय विधेयक छ र शिक्षक सेवा आयोगको, हामी यो दुईवटा तिनवटालाई हामी चाहिँ लैजानेमा छौँ र यो त धेरै अगाडि आइसक्यो। यसलाई हामीले त अब मैले 1 महिनै भन्दा नहोला, तर हामी एकदमै छिटो चाहिँ यसलाई लैजान्छौँ। के भन्नुहुन्छ माधव सर? तपाईँ अब कानुन आयोगको अध्यक्ष हुनुहुन्छ, यसलाई गजबले हेर्नु भएको छ, छलफल चलाइराख्नु भएको छ। दुईवटा प्रश्न सँगै जोड्छु र छुट्टोमा जवाफ दिनु होला। थप हुँदै जान्छन्, थपघट हुँदै जान्छन् र राम्रो विधेयक चाहिँ संसदमा पुग्छ भन्ने कुराको तपाईले चाहिँ नि विश्वास कसरी दिलाउनुहुन्छ आम जनतालाई? र अर्को कुरा, छिट्टो यो चाहिँ कानुन बन्नेछ, ऐन बन्नेछ भन्ने विश्वास कसरी दिलाउनुहुन्छ? यसलाई हामी शिक्षा क्षेत्रसँग सम्बन्धित सम्पूर्ण सरकार राख्ने हो, स्टेक होल्डरको हामी यसमा ओपिनियनलाई हामीले स्थान दिएर हाम्रो दृष्टिकोणमा राम्रो राख्न सक्छौँ। हामी यसलाई चाहिँ चाँडै नै हामीले परिमार्जन गर्छौँ, यो एउटा छ। तर यसको अर्थ चाँडो गर्नुको अर्थ चाहिँ फेरि स्टेक होल्डरसँग परामर्श नगरिकन खुसुक गोप्य रूपमा गर्ने हाम्रो उद्देश्य चाहिँ होइन।
कानुन आयोगले कुनै पनि विधेयक बनाउँदाखेरि चाहिँ स्टेक होल्डरसँग व्यापक छलफल गर्ने पर्छ। हाम्रो त्यो एउटा परम्परा नै बसिरहेको छ। यो सुरुवातमा त भएको छ, अझै यसमा कन्सल्टेसन पुगिसकेको छैन। एक दोस्रो कुरा के छ भन्नुहुन्छ भनेदेखि यो संविधानको अझै यसलाई पनि कार्यान्वयन गर्न सकिने कुराहरू, जस्तो अहिले विद्यासागरले चाहिँ उठाउनु भयो धेरै कुराहरू, ती कुराहरूलाई जस्ताहरू कुरालाई पनि हामीले सम्बोधन गरेर यसलाई कार्यान्वयन गर्न सक्ने, यो प्रभावकारी होस्। भोलि किनभनेदेखि यो यस्तो ऐन जुन चाहिँ हरेक अघि तपाईँले सुरुमा गरे जस्तो प्रारम्भमा भने जस्तै घर परिवारलाई छुने ऐन हो यो। त्यसैले यसको यो ऐनको चाहिँ सबै चाहिँ सबैलाई सम्बोधन गर्ने विषय भएको हुनाले यसलाई कार्यान्वयन गर्न सकिने यो एउटा चाहिँ कागजमा राखेर चाहिँ एउटा चाहिँ सिरानमा राखेर सुत्ने ऐन नहोस्। यो छिट्टै आउन पनि दबाब दिनुहुन्छ तपाईँ? अवश्य हामी हाम्रो तर्फबाट हामी दबाब भन्दा पनि हाम्रो दबाब त के होला र हाम्रो तर्फबाट हामी चाँडै मसौदा तयार गर्छौँ नि। म यसरी आजको हामी चारजना बिचको यो जुन चाहिँ नि छलफल हामीले चलायौँ, यसमा विशेष गरेर शिक्षाको अधिकारको सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक र त्यसमा पनि अझ बढी आज केन्द्रित रह्यौँ कि हामी फ्री एन्ड कम्पलसरी एजुकेसनको सन्दर्भमा निष्कर्ष यसरी निकालौँ। सर, यहाँहरू सहमत हुनुहुन्छ भने यो प्रारम्भिक मस्यौदा हो, यसमा धेरै थपघट परिमार्जन र व्यापक अझै छलफल चलाइनेछ र छिटोभन्दा छिटो कम्तीमा क्याबिनेटसम्म पुर्याएर संसदमा चाहिँ नि आउँदो नयाँ संसदले, आउँदो नयाँ सरकारले क्याबिनेटसम्म लगेर संसदमा लानेछ र आउँदो नयाँ संसदले चाहिँ नि यो ऐन बनाउने गरेर काम अगाडि बढ्नेछ भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ। र अघि तपाईँले अन्तिममा महत्त्वपूर्ण भन्नुभएको थियो घर परिवार व्यक्तिसम्म छुने ऐन बन्नेछ, यति निष्कर्ष निकाल्न सकिन्छ। यसमा हामी लिखित प्रतिबद्धता जाहेर गर्न सक्छौँ व्यक्तिगत र संस्थागत? सकिन्छ। प्लिज। डाक्टर हरिल लम्साल, तीनजनाकै रिटन कमिटमेन्ट हो यो, तपाईँले पढेर सुनाइदिनुहोस्। हस्, यो आज 74/7/9 गते हाम्रो प्रतिबद्धता नेपाल कानुन आयोग र शिक्षा मन्त्रालयले संयुक्त रूपमा तयार गरेको अधिकारमा आधारित विधेयक मस्यौदामा अझ बढी छलफल गराएर यस विधेयकलाई सार्थक, सान्दर्भिक र उपयोगी बनाउन संस्थागत रूपमा प्रतिबद्ध रहेको बेहोरा हामी अनुरोध गर्दछौँ र व्यक्तिगत रूपमा समेत हामी यस कार्यप्रति प्रतिबद्ध छौँ भनेर हामी तीनजनाले सही गऱ्यौँ। यसमा हामी निरन्तर फलोअप गर्छौँ। मुख्य कुरा राम्रो ऐन बन्नु पर्यो। अघि माधव सरले भने जस्तै जनताको घर दैलोसँगै जोडिने खालको चाहिँ नि ऐन बन्नु पर्यो र छिटो बन्नु पर्यो। यसको लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण होस्, यो शुभकामना दिन्छौँ हामी। र यो समय अनि संवादको लागि यहाँहरू तिनैजनालाई हार्दिक धन्यवाद छ। धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.